नमस्कार, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजनको टप 10 न्यूजमा स्वागत छ। म प्रसन्न ढुङ्गाना, सुरु गरौँ दिनभरिका प्रमुख 10 समाचार। नवनियुक्त मन्त्रीहरूले राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिए। शपथ लिनेहरूमा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठ। शपथ ग्रहण लगतै मन्त्रीहरूद्वारा मन्त्रालयमा पद बहाली। सबै मन्त्रालयहरूको सूचनालाई एकद्वार प्रणालीबाट सम्प्रेषण गर्ने व्यवस्था मिलाउने नवनियुक्त संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको भनाई। कुनै पनि मन्त्रालयको सूचना लुकाएर बस्ने स्थितिको अन्त्य गर्ने उल्लेख। आफू गलत नगर्ने र गलत गर्नेहरूलाई स्वीकार नगर्ने जिकिर। गलत सूचना दिने तथा गलत ढङ्गले सल्लाह दिए सम्बन्ध राम्रो नहुने चेतावनी। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट थप 19 को मृत्यु। कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 694 पुग्यो। गत 24 घण्टामा 16,598 नमुनाको पीसीआर परीक्षण। हाल सक्रिय संक्रमितको संख्या 36,533। देशभर थप 3,749 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 121,745 पुग्यो। काठमाडौँ उपत्यकामा एकै दिन 1,935 जनामा कोरोना संक्रमण। थप 3,564 जना संक्रमण मुक्त। निको हुनेको संख्या 84,518। निर्मला प्रकरणमा मुछिएका 3 प्रहरीको निलम्बन। फुकुवा प्रहरी नायब उपरीक्षक अङ्गुर जीसी, प्रहरी नायब निरीक्षक रामसिंह धामी र प्रहरी जवान चाँदनी साउदको जागिरमा फर्किने बाटो खुल्यो। डिएसपी जीसीको निलम्बन गृह तथा धामी र साउदको निलम्बन प्रहरी प्रधान कार्यालयद्वारा फुकुवा। अमेरिकी अनुदान सहयोग एमसिसीको विरोध गर्दै 21 दलीय वाम पार्टीहरू र संगठनद्वारा काठमाडौँको माइती घरमा प्रदर्शन। सरकारबाट भइरहेका भ्रष्टाचारजन्य गतिविधि अन्त्य गर्न माग। बलात्कार र हत्या जस्ता अपराध नियन्त्रण र अपराधीमाथि कारवाही गर्न आग्रह। भारतले गरेको नयाँ अतिक्रमणको पनि विरोध। बिहिबार विश्व हात धुने दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। साबुन पानीले राम्ररी हात धुनपर्ने विषयमा जनचेतना फैलाउने काम जारी। COVID-19 को संक्रमण रोक्न हातको स्वच्छता हुनुपर्छ भन्ने सन्देश नागरिकसम्म पुर्याउन अपरिहार्य रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। नयाँ अर्थमन्त्री आउँदा पनि शेयर बजार स्थिर। तीव्र उतार चढाव भएको बजार अन्तिममा झिनो अङ्कले बढेर बन्द। अघिल्लो दिन 1,49 करोड रुपियाँ बढेको कारोबार भएकोमा बिहिबार 1,42 करोडमा कारोबार सीमित। बजार बढ्ने अपेक्षा गरेका लगानीकर्ताहरू निराश। कोरोना संक्रमणका कारण विश्वभर ज्यान गुमाउनेको संख्या 10,98,000 नाग्यो। 3,88,00,000 बढी संक्रमित। निको हुनेको संख्या 2,91,00,000 भन्दा बढी। सबैभन्दा धेरै संक्रमित अमेरिकामा। र नेसन्स लिग फुटबल अन्तर्गत बुधबार राति भएको खेलमा पोर्चुगलको सहजित। स्विडेन 3-0 गोल अन्तरले पराजित। नेसन्स लिग फुटबलमा स्विडेनको चौथो हार। पोर्चुगल समूह सीमा 4 खेल खेल्दै 10 अङ्क जोडेर शीर्ष स्थानमा। हौस् त, सगरमाथा टेलिभिजनको टप 10 न्युज आजलाई यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।